आजको वचन धेरै नै हाम्रो जीवनको लागि आवश्यकता छ है। मैले यो वचनको लागि मैले धेरै प्रार्थनाहरू गरिरहेको थिएँ, धेरै मैले पढिरहेको थिएँ। यो वचन हाम्रो जीवनमा चाहिँ भयङ्कर लागु छ। यो वचनको अर्थ नबुझेको कारणले गर्दाखेरि हाम्रो क्रिस्चियन जीवन हामीले अगाडि बढ्न सकेको छैनौँ। किन हामी परमेश्वरमा अगाडि बढ्न सकेको छैनौँ? हामीले विश्वास त गरिरहेको छौँ, हामीले यीशुलाई भन्दछौँ। म केही कुराहरूमा आज हिन्दीमा पनि बोल्नेछु, मैले देखिरहेको छु धेरैजनाले हिन्दी बुझ्दैन है। मैं आपके बीच में कुछ ऐसी चीज़ को बताना चाहता हूँ जिसकी आवश्यकता हमारे क्रिश्चियन जीवन में जरूरी है। हम क्यों नहीं बढ़ पाते अपने क्रिश्चियन जीवन में? हम लोग क्यों आगे नहीं बढ़ पाते? हम लोग वही की वही क्यों रुक जाते हैं? यह हमको सोचना जरूरी है, यह हमको समझना जरूरी है। क्यों हम जब हम परमेश्वर को विश्वास करते हैं, क्यों जब हम परमेश्वर से बपतिस्मा लेते हैं तो हमारे जीवन वहीं पे क्यों अटक जाता है? हम उससे आगे क्यों ही नहीं बढ़ पाते? कभी हमने सोचा है? हमने कभी भी नहीं सोचा इसके बारे में। मैं आपको एक चीज आज का दिन में पूछना चाहता हूँ, वो है हम जब यीशु को विश्वास करते हैं, हम पानी का बपतिस्मा लेते हैं, हमारा पहला कदम क्या है? कोई बता सकता है? हमारा पहला कदम क्या है? पहला स्टेप क्या है? रिपेंटेंस। और कुछ रिपेंटेंस का मतलब हम लोग उसको अंगीकार करना है। और कुछ कोही बोल सकता है? कसैले भन्न सक्छ कि यस्तो हाम्रो जीवनमा छ? हामीले परमेश्वरलाई विश्वास गरेपछि, हाम्रो जीवन हामी बपतिस्मा लिएपछि हाम्रो पहिला कदम चाहिँ के हो? के हो? परमेश्वरको बाटोमा हिँड्नु। अझै कसै? पुरानो जीवनलाई भुलेर अगाडि जानु। अरू कही? विश्वास है। लेकिन यो एउटा कुरा छ जो परमेश्वरले मलाई दिनुभएको छ। अगर यो कुरा हाम्रो जीवनमा हरायो भने, आज जो कदम छ, पहिला कदम छ, हामीले यसको बारेमा कहिले सोचेको पनि थिएनौँ। यो परमेश्वरले मलाई बताउनु भएको। हामीले कहिले पनि सोचेको छैनौँ कि हाम्रो जीवनमा जब हामी परमेश्वरलाई विश्वास गर्दछौँ, यो कुरा हाम्रो जीवनमा भएकै छैन। अगर यो कुराहरू हाम्रो जीवनबाट जब हराउँदै जान्छ नि, यसलाई फेरि त्यो जग्गामा लिएर आउनुको लागि बलिदानको जरुरी छ। बलिदानको मतलब यो होइन कि हामीले भेडा बाख्राहरूलाई बलिदान गर्नु। बलिदानको मतलब हाम्रो जीवनमा धेरै कुराहरू हामी त्याग गर्नु पर्दछ। हम जानते हैं जब हमारे जीवन में ये चीज जो अभी मैं परमेश्वर ने मेरे को दिया है, अगर मैं ये बताने से आगे ये जीवन में जब हमारे जीवन में होता है ना, इसको जब हम इसको हमारे जीवन में लागू नहीं करता है, तो अब इसको फिर दोबारा हमारे जीवन में लागू करने से हम लोग को बहुत चीज को हम लोग त्याग करना पड़ता है। इसको कहता है बलिदान करना पड़ता है। क्यों थाहा छ त्यो? अचम्मको कुरा छ है। क्यों हाम्रो जीवनमा हामी यसै कारण बढ्न सकेका छौँ? हामी धेरै भन्दछौँ कि हामी धेरै पुरानो क्रिस्चियनहरू हो, हामी धेरै नयाँ क्रिस्चियनहरू छौँ। हाम्रो जीवनमा यही कुराको कमीको कारणले गर्दाखेरि हामी अगाडि बढ्न सकेका छैनौँ। के हो थाहा छ? हामीले सबैजनाले खोल्नेछौँ। पहिला खोल्नेछौँ हामीले हितोपदेश 2:4 र 5। कसैले फटाफट पढिदिनु ल। हितोपदेश, एकजनाले खोल्नु। हितोपदेश 2:4 र 5। कसैले खोलिदिनु। यशाया 11:2। नीति वचन 4 र 5। क्या पाएगा अरे हाम्रो जीवनमा के छ थाहा छ? हामी जब परमेश्वरलाई हामी विश्वास गर्दछौँ, सबैभन्दा पहिला हाम्रो पहिला कदम चाहिँ के हो थाहा छ? परमेश्वरको भय हाम्रो जीवनमा हुनुपर्दछ। सबभन्दा पहिला कुरा चाहिँ हाम्रो जीवनमा परमेश्वरको भय हुनुपर्छ। भय र डरको अर्थ म बताउन चाहन्छु। सबभन्दा पहिला म यसलाई अलिकति दुईटा भागलाई म अलिकति बताउन चाहन्छु।
डर र भयको मतलब चाहिँ के हो? डर भनेको के हो? डर भनेको त्यो हो कि हामीले पुरानो नियममा हेर्दछौँ, अगर तैँले यो कुरा गरेनस् भने तेरो जीवनमा चाहिँ यो कुरा आउँदछ। हामी त्यसलाई डरले पनि हामीले त्यसलाई मान्नु पर्दछ। अगर उदाहरणको लागि अगर हामीले कोही नानीहरूलाई के भन्दछौँ, तैँले आजको दिनमा यो काम गरिस्, गर है, अगर तैँले गरेनस् भने बेलुका चाहिँ तँलाई मैले हेर्छु। अगर घरको आमा बाबाले अगर त्यसलाई भनेको छ भने त्यो नानीले डरले पनि त्यो कुरा गर्दछ, लेकिन भय यो कुरा होइन। हम देखते हैं डर और भय अलग अलग चीज है। डर का मतलब ये है कोई चीज हम लोग को करना पड़ता है क्योंकि हम डरते हैं, अगर ये चीज हम लोग नहीं करेंगे तो हमारे जीवन में ये हो सकता है। लेकिन भय ऐसा चीज नहीं है। भय क्यों? भय भनेको यो हो जब एउटा केटा र केटी है, परमेश्वरले हामीलाई बाइबलमा भनेको छ परमेश्वर हाम्रो दुल्हा हुनुहुन्छ, हामी उहाँको दुल्हन हो। एउटा हामीले हेर्दछौँ, एउटा जब कोही माया प्रीति कोही केटा र केटी गर्दछ भने तिनीहरूको बिचमा एउटा के कुरा हुँदछ भने केटीले सोच्दछ अगर मैले यो कुरा गरेँ भने मेरो जसलाई मैले माया गर्दछु मदेखि टाढो हुन्छ, त्यसलाई भय भन्दछ। हामीले हेर्दछौँ अगर केटाले अगर कोही केटीलाई धेरै माया गर्दछ भने त्यो केटीले जे कुरा मन परेन त्यो केटाले कहिले गर्दैन। त्यसलाई थाहा छ अगर मैले यो कुरा गरेँ भने यो केटी मदेखि टाढो हुन्छ, त्यसलाई भय भन्दछ। भय भनेको कुरा डर होइन। भय भनेको कुरा चाहिँ त्यो कुरा हो ताकि यो कुरा मैले अगर गरेँ भने परमेश्वर मदेखि टाढो हुन्छ। यो कुराहरूको हाम्रो जीवनमा हुनु जरुरी छ। हाम्रो जीवनमा परमेश्वरको भय नभएको कारणले गर्दा हामी परमेश्वरमा अगाडि बढ्नै सकेको छैनौँ। हामीले हो परमेश्वरलाई विश्वास गर्दछौँ, हामीले परमेश्वरलाई प्रार्थना गर्दछौँ, हामीले परमेश्वरमा वचन पढ्दछौँ, सबै कुरा गर्छौँ, लेकिन परमेश्वरको भय हाम्रो जीवनमै छैन। यसै कारण हाम्रो उन्नति भएको छैन। हामीले कोही कुराहरू हामीले गर्न चाहन्छौँ, है यो कुरा अगर परमेश्वरलाई मन परेको छैन, यो कुरा अगर मैले गरेँ भने परमेश्वर मदेखि टाढो हुन्छ भने कि हाम्रो जीवनमा छ यो कुरा? हाम्रो जीवनमा कहिले पनि छैन यो कुरा। लेकिन मैले यहाँ एउटा कुरा हेरिरहेको थिएँ, बाइबलमा भजन सङ्ग्रहमा लेखिएको छ बुद्धिको पहिला हुड्किलो के हो गरे? परमेश्वरको भय हो। परमेश्वरको भय बुद्धिको के हो गरे? पहिला स्टेप हो। यसै कारण बाइबलमा एउटा यस्तो शब्द छ, एउटा यस्तो बाइबलमा एउटा यस्तो कहानी छ जसको जीवन चरित्रले बताउँदछ मेरो जीवन चरित्रबाट हेर परमेश्वरको भय मेरो जीवनबाट छैन, नभएको कारणले परमेश्वरले मेरो जीवनमा के लिएर आएको छ। हामी हेर्दछौँ परमेश्वरले एउटा व्यक्ति छ, परमेश्वरले पुरानो नियममा देखाएको छ। हामीले कति कुराहरू हामीले हो पुरानो नियमको कुराहरूलाई हामीले पक्रेर हामी त्यसमा हिँड्न सक्दैनौँ, लेकिन पुरानो नियमको कति कुराहरू हाम्रो जीवनमा हामीले लागू गर्न जरुरी हुँदछ। मैले अस्ति पढिरहेको थिएँ, एउटा वचन पढिरहेको थिएँ, त्यो वचन पुरानो नियममा जति लागु छ नि नयाँ नियममा पनि त्यति लागु छ। के हो थाहा छ? यीशुले भन्नुभएको छ, एकजना व्यक्तिले यीशुसँग आएर भनेको छ कि परमेश्वरलाई के गरे माया गर्नु, परमेश्वरको डर मान्नु चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ के हो? उहाँले एउटा यीशुले भन्नुभएको छ उसले आफ्नो सोचाइबाट हृदयबाट अनि शक्तिबाट चाहिँ परमेश्वरको चाहिँ सेवा गर्नु पर्दछ। यो कुरा हामी हेर्दछौँ पुरानो नियममा नयाँ नियममा यो लागू छ। जो कुरा पुरानो नियममा छ त्यो नयाँ नियममा पनि लागू छ। यो यीशुले आफ्नो मुखबाट भनेको छ। यसै कारण हामीले हेर्दछौँ आजको दिनमा हामी हेर्नेछौँ परमेश्वरको भय एउटा मनुष्यको जीवनमा थियो। हामीले हेर्छौँ धेरैपल्ट हामीले यो वचनलाई एकदमै उषा दिदीले पनि यही वचनलाई लिनुभएको थियो, लेकिन अर्को तरिकाबाट है। लेकिन आजको दिनमा मैले हजुरलाई देखाउने छु यो अर्को तरिकाबाट छ है। हामीले हेर्नेछौँ उत्पत्तिको पुस्तक हामीले उत्पत्तिको पुस्तकलाई 18 हामीले हेर्नेछौँ। लेकिन मलाई सबैभन्दा मिठो वचन त्यो लाग्दछ जो वचन मैले सागरलाई दिएको छ, सागरले यहाँ देखाउने छ। उत्पत्तिको 22 अध्यायको 2 पद र 22 अध्यायको 12 पद है, यहाँ हामीले सागरले देखाइदिनेछ। मैले यो दुईटा पदलाई लिएर आजको दिनमा परमेश्वरको भयलाई मैले तपाईँहरूको माझमा देखाउन चाहनेछु। यो दुईटा पद राम्रोसँग पढ्नुहोस्। यहाँ केही मिसिङ छ, यहाँ एउटा पदमा केही मिसिङ छ, एउटा पदमा केही थपिएको छ।
है। हम यहाँ देखते हैं जब एक व्यक्ति है जो परमेश्वर की इस वचन में पुराने नियम में लिखा हुआ है, जिसका जीवन से बताता है अगर परमेश्वर का भय हमारे जीवन में नहीं है तो कुछ हमारे जीवन में हो सकता है। हामी हेर्दछौँ कि परमेश्वरले एक व्यक्ति थियो जसको नाम थियो अब्राहम। परमेश्वरले 75 वर्षको उमेरमा परमेश्वरले उसलाई के गर्नु भएको थियो, बोलाउनु भएको थियो। तैले आफ्नो देशबाट निस्केर त्यहाँबाट आइज, तैले आफ्नो आमा बाबुको देशलाई छोडेर मैले प्रतिज्ञा गरेको देशमा म तँलाई लिएर जान्छु है। हामीले हेर्दछौँ यहाँ धेरै जनाले यसलाई यो वचनबाट प्रचार गर्दछ, यो एउटा विश्वासको प्रचार हो भनेर। परमेश्वरले अब्राहमको जीवनमा विश्वासको बारेमा देखाएको छ, लेकिन जब मैले यसलाई पढिरहेको थिएँ यसमा परमेश्वरको भयको बारेमा बताएको छ है। मैले यहाँ हामीले हेर्दछौँ जब अब्राहमलाई परमेश्वरले बोलाएको छ, हामीले हेर्दछौँ हरेक कुरामा उसले परमेश्वरलाई अगाडि राखेको छ। हामीले हेर्दछौँ जब परमेश्वरले के गर्नुभएको छ, जब जब परमेश्वरले अब्राहमलाई दर्शन दिँदा थियो परमेश्वरले उसको जीवनमा प्रतिज्ञा लिएर आएको छ। हामीले हेर्दछौँ जब उसको जीवनमा प्रतिज्ञा कति वर्षसम्म पुरा भएको छैन, 99 इयर्ससम्म पुरा भएको छैन। हामीले हेर्दछौँ एउटा यस्तो वचन छ जहाँ परमेश्वरले चाहिँ के गर्नुभएको छ, 3 व्यक्ति छ जसले सोदम अनि गमोरालाई नष्ट गर्नको लागि जब हामी हेर्दछौँ जब अब्राहम एउटा सुकीको काँचीको तल जब उसले बसिरहेको थियो, उसले जब आँखा उठाएर हेरिरहेको थियो 3 व्यक्तिलाई देखिरहेको थियो। जब उसले 3 व्यक्तिलाई देखिरहेको थियो अब्राहमले के गरेको छ, त्यहाँबाट उठेर दुगुरेको छ। ऊ बाइबलमा यसरी लेखेको छ, ऊ दुगुरेको छ, दुगुरेर गएर उसलाई भेटेको छ, भनेको छ हजुरहरू आएर मेरो यहाँ आराम गर्नु, यहाँ केही खाएर जानुहोस्। र हामीले यहाँ हेर्दछौँ उसको जीवनमा परमेश्वरले जो प्रतिज्ञा गर्नुभएको थियो, उसलाई परमेश्वरले भन्नुभएको थियो तर म जातिहरूको पिता बनाउँछु भनेको थियो, लेकिन त्यो प्रतिज्ञा उसको जीवनमा पुरा नभए तापनि उसले जब परमेश्वरलाई देखिएको छ, हामी हेर्दछौँ उसले परमेश्वरको त्यो प्रतिज्ञा उसको जीवनमा पुरा भएको छैन, त्यसलाई पक्रेर बसेको छैन, उसले तब पनि परमेश्वरलाई भेट्नुको छ। हामीले हेर्दछौँ यहाँ जब 3 व्यक्तिहरू आएको छ, तिनीहरूले जब परमेश्वरलाई, जब अब्राहमले परमेश्वरलाई के आदर दिएको छ, हामी यहाँ हेर्दछौँ उसले परमेश्वरलाई सबैभन्दा अगाडि राखेको कारणले गर्दा परमेश्वरले त्यहाँ एउटा कुरा भनेको छ कि म सदम अनि गमोरालाई नष्ट गर्न भन्दा अघि के म अब्राहमदेखि यो बात लुकाऊ। यहाँ परमेश्वरले भन्नुभएको छ के म सदम अनि गमोरालाई नष्ट गर्न भन्दा अघि के म अब्राहमदेखि यो बात लुकाऊ। यहाँ हामीले जब अब्राहमलाई यो कुरा बताएको छ, हामीले यहाँ एउटा कुरा देख्दछौँ कि अब्राहमले अब के गरेको थाहा छ, त्यो सदम अनि गमोरालाई बचाउनको लागि हामीले हेर्दछौँ 50 देखि लिएर 10 सम्म एउटा कन्क्लुजन उहाँले भनेको छ। अगर 50 जना अगर त्यहाँ धर्मी व्यक्ति भए पनि के तपाईँले त्यहाँ नष्ट गर्नुहुन्छ, परमेश्वरले भनेको छ नष्ट गरेको छ, 10 सम्म गएको छ। हामीले हेर्दछौँ जब सदम अनि गमोरामा कतिजना गएको छ, 3 जना व्यक्ति अब्राहमसँग भेट्न आएको छ, लेकिन 2 जना व्यक्ति सदम अनि गमोरामा गएको छ। पढेको छैन वचन कसैले, 2 जना व्यक्ति मात्रै गएको छ, 3 जना व्यक्ति गएको छैन सदम अनि गमोरामा। हामीले हेर्दछौँ मैले यो कुराहरू स्टडी गरिरहेको थिएँ, धेरै कुराहरू धेरै वचनहरू पढिरहेको थिएँ, यता यता खोजिरहेको थिएँ, एक व्यक्ति को होला, एक व्यक्ति चाहिँ को होला जसले चाहिँ अब्राहमलाई भेट्नलाई आएको छ। यहाँ त्यो व्यक्ति हामीले हेर्दछौँ सदम अनि गमोरामा गएको छैन, खालि अब्राहमसँग भेट्नु मात्रै आएको छ है। धेरै बाइबलको विद्वानहरूले हामीले जब बाइबलको डिक्सनरीहरू पढ्दछौँ, बाइबलको भित्रको भेदहरू जब पढ्दछौँ, त्यहाँ धेरै व्यक्तिहरूले भनेको छ त्यो चाहिँ यीशु भनेको छ है। धेरैजनाले यहोवा भन्दछ, कसैले यीशु भन्दछ। हामीले हेर्दछौँ परमेश्वर खुद अब्राहमसँग भेट्न आउनुभएको छ, हामीले हेर्दछौँ। लेकिन जब त्यहाँ परमेश्वर अब्राहमसँग भेट्न आएको छ, त्यहाँ अब्राहमको प्रतिज्ञा पुरा भएको छ। त्यहाँ के भएको छ भने अब्राहमको प्रतिज्ञा पुरा भएको छ। त्यहाँ भनेको छ म अर्को साल जब यहाँ आउनेछु, यहाँ चाहिँ है साराले चाहिँ एउटा पुत्रलाई जन्म दिनेछ। त्यहाँ उसको
प्रार्थनाको उत्तर आएको छ। त्यो प्रार्थनाको उत्तर दिनुलाई परमेश्वर स्वयं आउनु भएको छ। हामीले हेर्दछौँ जब अब्राहमले अब्राहमको प्रतिज्ञा, परमेश्वरले जो अब्राहमको जीवनमा प्रतिज्ञा पूरा गर्नुभएको थियो, जब त्यो प्रतिज्ञा उसको जीवनमा पूरा भयो, हामीले हेर्दछौँ जो प्रतिज्ञा उसको जीवनमा पूरा भयो, जसरी हामीले हेर्दछौँ अब्राहमले 100 वर्षको उमेरमा चाहिँ एउटा छोरालाई जन्माएको छ। हामीले हेर्दछौँ त्यहाँबाट परमेश्वरको भय उसको जीवनबाट कायम भएको छ। है हामीले धेरैजनाले हामीले प्रचार सुन्दछौँ कि एउटा विश्वासको प्रचार हो कि परमेश्वरले के भन्छ अब्राहमको जीवनमा एउटा छोरा दिएको छ। अब त्यहाँबाट चाहिँ विश्वासको प्रचार भएको छ, उसको जीवनमा विश्वासलाई हेरेको छ। लेकिन हामीले जब यो वचनलाई राम्रोसँग पढ्दछौँ, यो एउटा परमेश्वरले उसको विश्वास पनि उनले परमेश्वरले उसको भएको परीक्षा लिनुभएको थियो। है म यहाँ हजुरको माझमा यहाँ आएर यतिकै बोलेको छैन जबसम्म मैले यसलाई 3, 4 अनि 5 पल्ट पढ्दैन। यो चाहिँ हामीले हेर्न सक्दछौँ यो एउटा भएको परीक्षा हो। हामीले हेर्दछौँ जब हामीले हेर्दछौँ उसको जीवनमा जब छोरा आएको छ, उसले हामीले त्यहाँबाट हेर्दछौँ उसको जीवनमा कहिले पनि बलिदान आएको छैन, बलिदानको जिक्रै भएको छैन। हामीले हेर्दछौँ जब हामीले त्यहाँ पढ्दै जाँदछौँ, एक जग्गा साराले भनेको छ अब अब्राहमलाई अब्राहम बुढो भएको छ, अब सारालाई कसैले भन्नु सक्दैन कि अब यो वृद्ध अवस्थामा पनि यसले नानीलाई दुध पिलाउन सक्छ भनेर। हामीले हेर्दछौँ उसले अब परमेश्वरलाई अगाडि राख्ने जग्गामा उसले अब कसलाई राखेको छ? आफैलाई राखेको छ। हामीले त्यहाँ हेर्दछौँ जब नानी जब अलिक ठुलो भएको छ, उसले त्यहाँ भोज दिएको छ, त्यहाँ बलिदानको जिक्रै छैन, त्यहाँ बलिदानको केही छैन, त्यहाँ परमेश्वरको नाम पनि छैन। हजुरले राम्रोसँग जब बाइबल हामीले पढ्दछौँ, जब हामीले यहाँबाट बाइबल राम्रोसँग पढ्दै जाँदछौँ नि, हामीले त्यहाँ एउटा कुराहरू हामी देख्दछौँ। लास्ट टाइम जब हामीले बाइबल स्टडी यहाँ हामीले दिइरहेको थियो, त्यहाँ एउटा प्रश्न आइरहेको थियो, हाम्रो वर्गदीले गर्नुभएको थियो कि परमेश्वरलाई बनाउने कोही परमेश्वर छ? यसको स्टडी मैले धेरै गरेको छु। मैले आउने दिनमा यसको उत्तर चाहिँ मैले दिनेछु। परमेश्वरले जो मलाई दिनुभएको छ म यसको उत्तर दिनेछु। त्यहाँ अझै एउटा प्रश्न आएको थियो, परमेश्वरले धेरैजनालाई किन एकैचोटि मार्नुभयो? यो दुईटा प्रश्न आएको थियो। यो एक दिन परमेश्वरले अगर मौका दिनु भयो म यसको उत्तर अवश्य तपाईँलाई दिनेछु। है हामीले यहाँ हेर्दछौँ परमेश्वरले अब्राहमलाई जो कुरा दिएको छ, हामीले हेर्दछौँ त्यो कुरा अब्राहमले पाएर परमेश्वरलाई भुलेको छ। उसले कहिले परमेश्वरलाई याद गरेको छैन। हामीले जब बाइबललाई पढ्दछौँ, हामीले हेर्दछौँ फेरि परमेश्वर त्यहाँ कहिले पनि अब्राहमसँग भेट गर्न आएको छैन। परमेश्वर कहिले पनि भेट गर्नु आएको छैन। त्यसको बादमा जब उसको जीवनमा जब उसले पुत्र पाएको छ, पुत्रसँग यति साह्रो व्यस्त भएको छ, उसले परमेश्वरलाई भुलेको छ। जब हामीले हेर्दछौँ परमेश्वरले जब देखेछ उसले उसको जीवनमा मेरो भय भएको छैन, तब हामीले हेर्दछौँ तब गएर परमेश्वरले भनेको छ कि तेरो पुत्रलाई मलाई के गर्छ? बलिदान गर। लेकिन बलिदान पनि के बलिदान हो थाहा छ? होम बलि। होम बलिको अर्थ के हो थाहा छ? होम बलि भनेको के हो? हामीले हेर्दछौँ मेल बलि छ, थुप्रै बलिहरू छ, लेकिन होम बलिको मतलब के हो थाहा छ? होम बलिको मतलब हामीले हेर्दछौँ जब हामी पढ्दै जाँदछौँ, त्यहाँ अब्राहमले भनेको छ मसँग के छ गरे? दाउरा छ, आगो छ, छुरी छ, है, लेकिन के छैन? बलिदानको लागि बाछा छैन। हामीले हेर्दछौँ होम बलिको मतलब यो हो उसलाई काटेर उसलाई मारेर होम बलिको माथि राखेर जलाइदिनु। जलाउनु भनेको मतलब होम बलि गर्नु। लेकिन हामीले हेर्दछौँ लेकिन अब्राहमले त्यो दुई नोकरहरूलाई के भनेको छ? हामी त्यहाँ गएर होम बलि गरेर हामी बाउ छोरा चाहिँ फेरि फर्केर आउँछौँ भनेर। यति साह्रो परमेश्वरमा उसको विश्वासलाई हामी देखेका छौँ यहाँ। लेकिन हामीले जब यसलाई पढ्दै जब जाँदछौँ उसको जीवनमा हामीले हेर्दछौँ उसले त उसलाई काटेर त्यहाँ जलाउनु पर्ने थियो, उसको त केही अस्तित्वै पनि थिएन। लेकिन जब हामीले यो दुईटा पदलाई हामीले हेर्दछौँ यहाँ यसको अर्थ लेखेको छ, यही यसको अर्थ छ। परमेश्वरको भय चाहिँ यहाँ छ। हामीले कसैले उत्पत्ति 22 को 2 पद पढ्दिन, कसैले 22 को
12 पदलाई पढिदिनु त, हिन्दीमा पढिदिनु या नेपालीमा पढिदिनु। यहाँ के लेखिएको छ? यहाँ माथिमा के लेखिएको छ? 12 को 22 को 2। उसने कहा अपने पुत्र को अर्थात अपने एकदम स्लोली पढ्नु ल। फेरि भन्नु त। उसने कहा अपने पुत्र को आफ्नै पुत्रको अर्थात आफ्नै एकलौते पुत्रको ईशा को जिससे तू प्रेम रखता है। त्यसको बाद यहाँ हामीले हेर्दछौँ, यहाँ 3 परमेश्वरले यहाँ भन्नुभएको छ कि तैले पहिला कसको पुत्र गरे? आफ्नो पुत्र। तैले माया गर्ने पुत्र। अरू तर आजको लास्ट के लेखेको छ? प्रेम गर्ने पुत्र। लेकिन हामीले जब 22 को 12 पदमा जब हामी पढ्दछौँ, यहाँ एउटा वर्ड मिसिङ छ। के मिसिङ छ? के मिसिङ छ यसमा? माया गर्ने। के? माया गर्ने। माया गर्ने। यहाँ एउटा वर्ड मिसिङ छ, त्यसमा छ माया गर्ने। माथि भनेको छ तैले माया गर्ने पुत्रलाई तैले के गर? बलिदान गर। यहाँ तल जब उसले बलिदान गर्नुलाई जब चक्कु उठाएको छ, त्यहाँ एउटा वर्ड चाहिँ मिसिङ छ, जसको अर्थ छ त्यहाँ माया गर्ने। त्यहाँ तल अरू हिन्दीमा पढिदिनु त, यो 22 को 12 पद पढिदिनु। त्यहाँ के लेखेको छ? उसने कहा उस लड़के पर हाथ मत बढ़ा और ना उससे कुछ कर, कि तूने जो मुझसे अपने पुत्र वरन अपने एकलौते पुत्र को भी नहीं रख छोड़ा। इससे मैं अब जान गया कि तू परमेश्वर का भय मानता है। हामी हेर्दछौँ, यो परमेश्वरले अब्राहमलाई बलिदान गर्नु भनेको अर्थ यो हो, किनभने अब्राहमको जीवनमा परमेश्वरको भय खत्तम भइसकेको थियो। के खत्तम भइसकेको थियो? यहाँ के लेखेको छ? परमेश्वरको विश्वास लेखिएको छ। के लेखेको छ? परमेश्वरको भय लेखेको छ। यसै कारण यसको अर्थ के हो? यसको अर्थ यो हो, हाम्रो जीवनमा हामीले कति कुराहरू हामीले जब गर्दछौँ, हामीलाई थाहा छ परमेश्वरले हाम्रो जीवनमा यो मन पराउँदैन। हामीले त्यो कुराहरू हामीले जानी बुझी गर्दछौँ। यसको मतलब यो हो कि हामीले त्यो जानी बुझी हामी दुर्बल भएको कारणले होइन, किनभने हाम्रो जीवनमा परमेश्वरको भय छैन। परमेश्वरको भय नभएको कारणले गर्दा परमेश्वरले जो कुरा हामीलाई नगर्नु भनेको छ त्यो कुरा हामी गर्न चाहन्छौँ। किनभने परमेश्वरको भय हाम्रो जीवनमा छैन। के हाम्रो जीवनमा यो कुराहरू छ कि अगर यो कुरा मैले गरे पनि परमेश्वर मदेखि टाढा हुन्छ भनेर के हाम्रो यो भय हाम्रो जीवनमा छ? अगर यो छ भने, अगर परमेश्वरको यो भय अगर हाम्रो जीवनमा छ भने, कोही कोही बेला एक दफे के भएको थियो, कोही विश्वासीहरूसँग बात गरिरहेको थिएँ, उसले भनिरहेको थियो, मैले थाहा छ यो खानेकुराहरू जो छ नि, वाइ छ है, हामीले धेरै कुराहरूको खाँदछौँ, यो कुराहरू मैले छोड्नै सक्दैन। यो कुराहरू मैले कति प्रार्थना गर्छु, यो कुराहरू मैले छोड्नै सक्दैन। किन छोड्नु सक्दैन? किनभने त्यसको जीवनमा परमेश्वरको भय छैन, यसै कारण त्यसले छोड्नु सक्दैन। हाम्रो जीवनमा हामीले कतिपल्ट भन्दछौँ मैले यो कुरा गर्न चाहन्छु लेकिन मैले गर्न चाहन्न, लेकिन मैले जबरजस्ती गर्दाखेरि गर्छु यसलाई। किनभने परमेश्वरको भय मेरो जीवनमा छैन। हामीलाई डरै छैन परमेश्वर हामीदेखि टाढा हुन्छ भनेर। के तपाईहरू यहाँ हामी जतिजना आएका छौँ कि हामीलाई हमेसा ख्याल हुँदछ कि अगर मैले यो कुरा गरेँ परमेश्वर मदेखि टाढा हुन्छ भन्ने डर छ? कतिजनालाई डर छ? अगर हामीलाई यो डर छ भने हाम्रो जीवनमा त्यो कुराहरू किन हुँदछ? फेरि जो कुरा हामी गर्न चाहन्नौँ त्यो कुरा हाम्रो जीवनमा किन हुँदछ? किनभने हामीले भयको मतलबै थाहा छैन हाम्रो जीवन। यो भयलाई फेरि हाम्रो जीवनमा लिएर आउनुको लागि जसरी अब्राहमले बलिदान दिएको थियो त्यसरी नै हामीले फेरि बलिदान दिनु जरुरी छ। के बलिदान? अब हाम्रो जीवनमा धेरै यस्ता कुराहरू छ जसलाई हामीले छोड्न सकेको छैनौँ। जसलाई छोड्नुको अर्थ हो हामीले आफैलाई मार्नु। कति कुराहरू यस्तो कुराहरू हाम्रो जीवनमा छ परमेश्वरले हामीलाई भन्दछ यसलाई तैँले छोड, लेकिन अगर हामीले सोच्दछौँ यसलाई मैले छोड्यो भने मेरो जीवनै खत्तम हुन्छ, लेकिन तपाईँले परमेश्वरले भन्दछ छोड, यो एउटा बलिदान हो। पुरानो नियममा एउटा कुरा छ,
जब जहाँ जहाँ बलिदान हुँदथ्यो त्यहाँ त्यहाँ परमेश्वरको आगो गिर्दथ्यो। बलिदान आगो त्यहाँ गिर्दछ जहाँ बलिदान हुँदछ। अगर हाम्रो जीवनमा अगर परमेश्वरले अगर हामीले केही कुरालाई बलिदान गर्न सक्दैनौँ भने हाम्रो जीवनमा परमेश्वरको आगो कसरी गिर्न सक्दछ? हामीले हेर्दछौँ अस्ति हामी बाउ छोरा बसिरहेको थियौँ। बाउ छोरा बस्दाखेरि हामीले टिभीमा सुपर बुक त्यो नानीहरूको है सुपर बुक हामीले हेरिरहेको थियो। तब त्यहाँ एउटा कुराहरू देखिरहेको थियो। तब मैले मेरो छोरालाई सोधिरहेको थिएँ, यीशु ख्रिस्टलाई जब बप्तिस्मा दिएको थियो परेवा आएको छ, लेकिन हामीले हेर्दछौँ प्रेरितको 2 अध्यायमा परेवा किन आएको छैन? किन अग्निको त्यो जिब्रोको आगो जस्तै आएको छ? किन दुईटामा अलग अलग? हामी दुईजना बाउ छोरा कुरा गरिरहेको थियौँ, बाबा किन होला यो? किनभने परमेश्वर सिद्ध हुनुहुन्थ्यो। यीशुमा कहीँ पाप थिएन, यसै कारण उहाँलाई त्यो आगोको केही जरुरी थिएन। लेकिन हामीलाई हाम्रो जीवनमा यस्तो यस्तो कुराहरू छ जस कुराहरूलाई हाम्रो जीवनमा पवित्र आत्माको काम हुनुभन्दा अघि त्यो कुरालाई जलाउनुको जरुरी छ। यसै कारण त्यो आगोको छिल्का जस्तो हाम्रो जीवनमा आएको छ। जबसम्म हामीले हेर्दछौँ, अगर हामीले भन्दछौँ हामीले परमेश्वरलाई माया गर्दछौँ, हामी परमेश्वरमा अगाडि बढ्न चाहदछौँ भनेर अगर हामीले भन्दछौँ भने अगर हाम्रो जीवनमा अगर बलिदान छैन भने हाम्रो जीवनमा कहिले पनि परमेश्वरको आगो खनिन सक्दैन। आगोको मतलब पवित्र आत्मा परमेश्वर। यसै कारण मैले यो वचनलाई धेरै दिनदेखि मैले सोचेर राखेको थिएँ, पढेर राखेको थिएँ, मैले यसलाई धेरै मनन गरिरहेको थिएँ, प्रार्थना गरिरहेको थिएँ। जब परमेश्वरले मलाई अगर यस मण्डलीमा एकपल्ट फेरि मौका दिनुभयो भने मैले अवश्य यो वचनलाई चाहिँ हाम्रो मण्डलीमा दिनेछु। किनभने यो वचनको आवश्यकता हामीलाई छ। कतिलाई लाग्छ यो वचनको आवश्यकता हाम्रो जीवनमा छैन? छैन हाम्रो जीवनमा? हाम्रो जीवनमा छ यो आवश्यकता। हाम्रो जीवनमा हामीलाई थाहै छैन। परमेश्वरको भय नभएको कारणले गर्दा हामी परमेश्वरदेखि टाढा भएका छौँ। परमेश्वरको भय हाम्रो जीवनमा छँदै छैन। हामीले कतिपल्ट हामीले बोल्ने कुरा पनि बोलिसकेका छौँ, नबोल्ने कुराहरू पनि बोलिरहेका छौँ। किन? हाम्रो जीवनमा परमेश्वरको भय छैन। हामीले कति कुराहरू हामीले गर्न चाहन्छौँ, यो कुरा गरेर हामीले गइसक्यो, किन म दुर्बल भएको कारणले भएको, लेकिन होइन यो कुराहरू होइन, किनभने हाम्रो जीवनमा परमेश्वरको भय छैन। यसै कारण हामी विश्वासीहरू हामी परमेश्वरलाई यीशुलाई मुक्तिदाता भनेर ग्रहण त गर्दछौँ, बप्तिस्मा त लिँदछौँ, हाम्रो पाइला चाहिँ अगाडि बढ्न सकेको छैन। किनभने परमेश्वरको भय हाम्रो जीवनमा नभएको कारणले। मैले यसलाई धेरैपल्ट पढिरहेको थिएँ। मैले अस्ति लास्ट टाइम पनि यहाँ भइरहेको थियो, मेरो भान्जीहरू यहाँ बाहिर थिए, म तिनीहरूसँग पनि यही क्वेसन गरिरहेको थिएँ। सबैभन्दा पहिलो कदम चाहिँ हाम्रो क्रिस्चियन जीवनमा के होला? कसैले के भनिरहेको थियो, कसैले के भने, कसैले पनि सोचेको थिएन कि परमेश्वरको भय हाम्रो जीवनमा सबैभन्दा पहिलो कुरा हो। है हामीले हेर्दछौँ प्रेमी र प्रेमिकाको जीवनमा सबैभन्दा पहिलो कुरा यही हुँदछ कि मैले यो कुरा गरेँ भने मेरो प्रेमिका चाहिँ मदेखि टाढो हुन्छ भनेर। ऊ चाहिँ त्यो कुरा कहिले गर्दैन। यही कुराहरू हाम्रो जीवनमा पनि लागु हुनुपर्दछ। हामीले कोही कोही बेला हामीले हेर्दछौँ, कतिपल्ट मैले देखिरहेको छु है, हामी विश्वासीहरूलाई त्यो कुराहरू गरिरहेको मैले देख्दछु, जो कुराहरू हाम्रो परमेश्वरलाई मन पर्दैन। त्यो कुराहरू के गर्दछ थाहा छ? सबैभन्दा पहिला के कुरा गर्दछ थाहा छ? विश्वासीहरूदेखि लुकाउँदछ। तिमीलाई थाहा छ विश्वासीले मेरो जीवनमा यो कुरा देख्यो भने चाहिँ मेरो जो मेरो है औदा छ, त्यो औदा चाहिँ यहाँदेखि गिर्छ भनेर विश्वासीहरूदेखि लुकाउनु खोज्दछ। लेकिन तिमीलाई थाहै छैन यो कुरा चाहिँ परमेश्वरले देखिराख्नु भएको छ है। यसै कारणले हामी हमेसा याद गर्नुपर्दछ परमेश्वरको भय के हाम्रो जीवनमा छ? के हामीले परमेश्वरलाई त्यति नै माया गर्दछौँ? एक दिन रेबिका छेमाले यही प्रचार गरिराख्नु भएको छ, हाम्रो पहिलो प्रेम चाहिँ कहाँ छ भनेर। मैले अझसम्म भुलेको छैन त्यो वचन। हाम्रो पहिलो प्रेम चाहिँ कहाँ छ? यो प्रकाशित वाक्यमा लेखेको वचन हो। हाम्रो पहिलो प्रेम, हामीले जो प्रेम परमेश्वरलाई पहिलो गर्दथ्यो त्यो प्रेम अझसम्म हाम्रो जीवनमा छ। हाम्रो जीवनमा पहिलो प्रेम नभएको कारणले गर्दा हाम्रो जीवनमा परमेश्वरको भय खत्तम भइसकेको छ।
हम देखते हैं हमारे जीवन में परमेश्वर क्यों काम नहीं कर सकता, क्योंकि परमेश्वर का भय हमारे जीवन से जा चुका है। हम वही चीज करते हैं जो हम नहीं करना चाहते। क्यों? क्योंकि परमेश्वर का भय हमारे जीवन में नहीं है। हम नहीं सोचते, कभी भी हम ये नहीं सोचते कि अगर ये चीज करने से परमेश्वर हमसे दूर चला जाएगा, ये हम कभी नहीं सोचते। हम वही चीज को करना चाहते हैं। हम परमेश्वर से प्यार ही नहीं करते कि जो पहला सा प्यार जो परमेश्वर से हमने किया था, कि वो प्यार अभी तक हमारे जीवन में है। हम लोग को सोचना है, अगर नहीं है तो हम लोग को इसको फिर दोबारा शुरू करना पड़ेगा। यसै कारण परमेश्वरले आजको दिनमा जो वचन मलाई दिनुभएको थियो, जो वचनद्वारा मैले आशिष पाएको थिएँ, जो वचनदेखि गर्दाखेरि म परमेश्वरको है अगाडि बढिरहेको छु। म भन्दैन म एकदम अगाडि बढेको छु, अहिले पनि म कोसिस गरिरहेको छु, अगाडि बढिरहेको छु। यो सबैभन्दा पहिला कुरा हो परमेश्वरको भय। है हामीले हेर्दछौँ अब्राहमलाई परमेश्वरले छोरा मार भनेको होइन, परमेश्वरले यही कुरा भनेको, तेरो हृदयमा परमेश्वरको भय छैन भने परमेश्वरको भय। अब्राहमको यहाँ मनभित्र उसको छोरालाई मार्न चाहनुहुन्थ्यो, उसको हकीकतमा उसको छोरालाई होइन, मनको भित्र उसको छोरालाई मार्न चाहनुहुन्थ्यो। अब हाम्रो जीवनमा हामीले हेर्नु पर्दछ, हाम्रो जीवनमा अब्राहम जस्तै, अब्राहमको छोरा जस्तै हाम्रो जीवनभित्र चाहिँ के छ, हाम्रो भित्र चाहिँ के छ है। धेरै कुराहरू छ जसले गर्दाखेरि हामीले परमेश्वरलाई त्यो पहिलो स्थान दिनै सकेको छैन। अगर त्यो छ भने आजको दिन हो हामी परमेश्वरलाई भन्न सक्नुपर्दछ, परमेश्वर मेरो जीवनमा चाहिँ के छ। हामीले जब यो कुरा गर्दछौँ तब एक दिन यही खडा भएर एक दिन सबैले भन्नेछ, यो कुरा मेरो जीवनमा पुरा भएको कारणले गर्दा आज म परमेश्वरको नजरमा यति बढिसकेको छु है। यसै कारण परमेश्वरले जो आशिष, जो वचन मलाई दिनुभएको थियो, मलाई भित्रबाट यो वचन है यस मण्डलीमा दिनु भयङ्कर मलाई है भित्रबाट इच्छा थियो। परमेश्वरले भन्नुभएको थियो। आजको दिनमा परमेश्वरको अनुग्रहले है मण्डलीको कमिटीको द्वारा मलाई यो मौका पाएको छ यो परमेश्वरको वचनलाई दिनुको लागि म आज धेरै धन्यवाद छु है। आजको दिनमा म बिहान सागरसँग यही बात गरिरहेको थिएँ, हाम्रो मण्डलीलाई हामीले सबैभन्दा पहिला हाम्रो वचनमा अगाडि बढाउनु पर्दछ। यसै कारणले म हजुर सबैलाई नम्र निवेदन गर्दछु, बाइबल स्टडीमा आउनुहोस्। हरेक कामलाई 10वटा कामलाई छोडेर हामी बाइबल स्टडीमा आउनुहोस्। यहाँ तपाईँले केही न केही कुराहरू सिक्नुहुनेछ। सबैभन्दा पहिला हाम्रो डेङजङले बाइबल खोल्नु सिकाइरहेको छ, यो एउटा सबैभन्दा पहिलो कुरा हो है। यसै कारणले म चाहन्छु एक दिन यो वचन जब हाम्रो जीवनमा लागू हुँदछ, सबैभन्दा पहिला कुरा के हुँदछ थाहा छ? यीशु जब त्यहाँबाट आउँदछ हामी कोही पनि छुट्टिने छैन, कोही पनि छुट्टिने छैन। मेरो यो एउटा भित्र भएको एउटा के भन्छ चाहना हो। जसरी हामी बाँचिरहेको छौँ, हाम्रो मण्डलीका एक एकजना बाँचिरहेको छ। अगर हाम्रो जीवनमा अगर यस्तो यस्तो वचनहरू हाम्रो जीवनमा आएन भने हामी कहिले पनि बाँच्न सक्दैनौँ। यसै कारण परमेश्वरले आजको दिनमा मलाई भन्नुभएको छ, परमेश्वरको भय हाम्रो जीवनमा आएको छ। मलाकीको पुस्तकमा हामीले धेरैपल्ट पढ्दछौँ कि खालि दान दिनु दान दिनु दान दिनु भनेर। मलाकीको पहिलो अध्यायमा जब हामी पढ्दछौँ नि भयको कुरा बताएको छ है। मलाकीको 1 अध्यायमा बताएको छ, गधाले आफ्नो मालिकलाई चिन्दछ है, पशुहरूले आफ्नो मालिकलाई दिँदछ, म परमेश्वर हो, मेरो भय कहाँ छ। मलाकीको पहिलो पुस्तकमा हुँदछ। यसै कारणले आओ हामीले आफैलाई खोज्ने कोसिस गरौँ कि मेरोमा परमेश्वरको भय छ कि छैन। हामीले भन्दछौँ परमेश्वरको भय ममा छ, के हकीकतमै परमेश्वरको भय हाम्रो जीवनमा छ? यो खोज्नु परेको छ हामीले। जब हामीले खोज्दछौँ परमेश्वरको भय हाम्रो जीवनमा छ भने हामी तब गएर अरूलाई पनि भन्न सक्दछौँ, हे परमेश्वरको भय मान्नु चाहिँ हाम्रो जीवनमा पहिलो कुरो है। त्यसै कारण बुद्धि हाम्रो जीवनमा तबसम्म आउँदैन जबसम्म परमेश्वरको भय हाम्रो जीवनमा आउँदैन है।